नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। नमस्कार, म कैलाश कोठायत। सुरुमा हेडलाइन्स। संसदमा बजेटमाथि पहिलो पटक मतदान। 255 उपस्थित सांसद मध्ये 147 मतसहित बहुमतले पारित। विपक्षमा प्रतिपक्ष एमाले सहित 108 मत। कुनै पनि भ्रष्टाचारीलाई बाँकी नराख्ने प्रधानमन्त्री प्रचण्डको उद्घोष। प्रधानमन्त्री निवास नै निल्न खोज्नेहरू पक्राउ परिरहेको दाबी। अझै तुफान आउन बाँकी रहेको जिकिर। ललिता निवास प्रकरणमा पक्राउ परेका 4 जनालाई 7 दिन हिरासतमा राख्न अनुमति। सरकारी कागजात किर्तेमा हदम्याद नलाग्ने प्रहरी भन्छ। जवाफ दिन यथेष्ट प्रमाण छ। रुसमा विद्रोहको असफल प्रयासपछि वाग्नर समूह पुग्यो बेलारुस। रुसी राष्ट्रपति पुतिनको दिनगन्ती सुरु भएको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको प्रतिक्रिया। र मलेसियामा जारी एसीसी मेन्स अन्डर 16 इस्ट सिरिजन खेलमा नेपालको थाइल्यान्डमाथि शानदार जित। 225 रनको फराकिलो अन्तरले विजयी। शुक्रबार मलेसियासँग खेल्ने। ग्लोबल न्यूज अब विस्तारमा। सरकारले संसदमा पेश गरेको आगामी आर्थिक वर्षको बजेट प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। बजेटमाथिको मन्त्रालयगत छलफल सकिएपछि विनियोजन विधेयकलाई आज निर्णयार्थ पेश गरिएको थियो। बजेटको विपक्षमा नेकपा एमाले, राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी सहितका दलहरूले मत हालेको भए पनि सत्तारूढ दलहरूको समर्थनमा विनियोजन विधेयक पारित भएको हो। सरकारले आजकै संसदमा बैठकमा बजेट आश्रित अन्य विधेयकहरू टेबल गरेको छ। एक रिपोर्ट। सत्तारूढ दलकै असन्तुष्टिका बीचमा सरकारले संसदमा पेश गरेको आगामी आर्थिक वर्षको बजेट प्रतिनिधि सभाबाट पारित भएको छ। बजेटप्रति असन्तुष्टि जनाउँदै सरकारमै रहेको नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले विरोध गरेको भए पनि अन्तिममा बजेटकै पक्षमा मतदान गरेपछि बजेट बहुमतले पारित भएको हो। माननीय सदस्यहरू, विनियोजन विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 147 मत, विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 108 मत र मत दिन्न भन्ने पक्षमा जम्मा 0 मत परेको छ। माननीय सदस्यहरू, विनियोजन विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 147 मत परेको र उक्त संख्या प्रतिनिधि सभाको बहुमत भएकोले विनियोजन विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। त्यसअघि बजेट सच्याउन सत्तारूढ दलकै सांसदहरूले माग गरेका थिए। विपक्षी दलहरूले बजेटमाथि राखेको संशोधन प्रस्ताव निर्णयार्थ पेश गरेर बजेट पारित गरिएको हो। जवाफमा प्रधानमन्त्री पुष्पकमल दाहालले बजेट सच्याउने भन्दा पनि कमजोरी सच्याउने प्रतिबद्धता जनाएको बताइएको छ। प्रधानमन्त्री दाहालले भने आगामी आर्थिक वर्षदेखि प्रत्यक्ष निर्वाचित सांसदहरूलाई बजेट निर्माणमा संलग्न गराउने नयाँ प्रस्ताव अघि सारेका छन्। रणनीतिक योजना र संगठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदनका आधारमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पुनर्संरचना गरिनेछ। राष्ट्रिय अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग लगायतका निकायहरूको कार्य सम्पादन प्रभावकारिताका सम्बन्धमा मान्य सदस्यहरूले देखाउनु भएको चासोप्रति म सकारात्मक छु र आफ्नो तर्फबाट त्यसमा सुधारको निम्ति पहल गर्ने विश्वास पनि दिलाउन चाहन्छु। योग्यता, क्षमता र निकायगत कार्य प्रकृतिको आधारमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका साथै मन्त्रालय, निकायमा सचिव लगायत सबै कर्मचारीहरूको पदस्थापन तथा सरुवा गर्ने व्यवस्था मिलाइएको छ। कर्मचारीलाई उत्प्रेरित गराउँदै कार्य सम्पादन स्तरका आधारमा आफ्नो कामप्रति उत्तरदायी बनाउने र प्रोत्साहन तथा दण्डको नीति लिइएको छ। मैले सरकारका उच्च पदस्थ पदाधिकारीहरूलाई जनताप्रति उत्तरदायी भई कार्य सम्पादन गर्न कडा निर्देशन दिँदै आएको छु। विनियोजन विधेयक पारित भएसँगै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट आश्रित विधेयकहरू संसदमा टेबल गरेका छन्। आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयकहरू संसदमा मन्त्री महतले टेबल गरेका हुन्। अब राष्ट्रिय सभाले समेत विनियोजन विधेयक पारित गरेपछि सभामुखले प्रमाणीकरण गरेर राष्ट्रपति समक्ष पेश हुनेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृत राज काफले,
काठमाडौँ। बजेट संशोधन नभए पारित हुन नदिने अडानमा रहेका सत्तारूढ दलहरू जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादी पार्टी पछि हटेका छन्। सरकारमा रहेका यी दुई दलको समर्थनमा आगामी आर्थिक वर्षको बजेट संसदबाट बहुमतले पारित भएको छ। यसअघि चित्त दुखाउँदै यथास्थितिमा पास हुन नदिने अडानमा रहेका जसपा र एकीकृत समाजवादी आखिर बजेट पास गर्न किन सहमत भए त? एक रिपोर्ट। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट संसदमा प्रस्तुत गर्दा प्रतिपक्षी दलहरू मात्रै होइन स्वयं सत्तारूढ दलका सांसदहरूले नै विरोध जनाएका थिए। खास गरी सत्तारूढ तेस्रो ठूलो दल जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीले यथास्थितिमा बजेट पारित हुन नदिने अडान लिएका थिए। नेकपा एकीकृत समाजवादीले त बजेट नसच्चिदासम्म पारित हुन नदिने केन्द्रीय समितिको बैठकबाट निर्णय नै गरेका थिए। तर बुधबार प्रतिनिधि सभामा बजेट बहुमतले पारित हुँदा नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले पक्षमा मतदान गरे। यसअघि बजेट पारित हुनै नदिने अडानमा रहेका जसपा र यसले पक्षमा मतदान गरेर बजेटलाई बहुमतले पारित गरेपछि राजनीतिमा विभिन्न अड्कलबाजी सुरु भएका छन्। पहिले बजेटलाई लिएर चर्को असन्तुष्टि प्रकट गर्ने दलहरू नै अहिले किन खुरुखुरु बजेट पारित गर्न तयार भए त? कतिपय मान्य सदस्यले हामीलाई व्हिप उल्लङ्घन गरिदिया भए हुन्थ्यो भनेर उहाँहरूले यसो रुचि पनि राख्नुभयो। उल्लङ्घन गर्दा के हुन्थ्यो होला, उहाँहरूलाई केही रमाइलो हुन्थ्यो होला। तर मलाई लाग्छ व्हिप उल्लङ्घन गरेर यो 6 महिनामा सरकार ढाल्ने र अस्थिरता ल्याउने कुरामा हामी त्यो पक्षमा उभिन सकेनौँ। त्यस हुनाले तपाईँहरूको मागलाई सम्बोधन गर्न सकिएन। र म यति भन्न चाहन्छु 165 वटा निर्वाचन क्षेत्रमा रहेको निर्वाचन क्षेत्रका सांसदहरूले प्रतिनिधित्व गर्ने जो सिस्टम छ त्यो सिस्टमलाई बलियो बनाउनुपर्छ। त्यहाँ जुनसुकै पार्टी जितोस्, स्वतन्त्रले जितोस्, केही फरक पर्दैन। यसअघि सार्वजनिक मञ्चबाटै चर्को भाषण गरेर बजेटको विरोध गर्ने दलहरू जनता समाजवादी र एकीकृत समाजवादीले बजेटमा प्रधानमन्त्री र अर्थमन्त्रीको सकारात्मक जवाबपछि समर्थनमा मतदान गरिएको बताएका छन्। जनता समाजवादीले मधेसलाई विभेद गरिएको भन्दै बजेट पारित हुन नदिने चेतावनी दिएको थियो भने एकीकृत समाजवादीले बजेट कांग्रेस र माओवादी केन्द्रका शीर्ष नेताहरूका निर्वाचन क्षेत्रमा मात्रै विनियोजन गरिएको आरोप लगाएको थियो। त्यसयता बजेट सच्याइ मात्रै पारित हुन दिने जसपा र यसको अडानले सरकार नै संकटमा परेको विश्लेषण भएको थियो। तर अन्ततः बजेट बहुमतले पारित भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल सरकारमाथि लागेको कालो बादल तत्कालका लागि हटेको छ। नेकपा एकीकृत समाजवादीका नेता सोमनाथ पाण्डे आफूहरूका माग सम्बोधन गर्न प्रधानमन्त्री र अर्थमन्त्री सकारात्मक भएपछि बजेट पारित गरिएको बताउँछन्। अलि बढी मात्रामा उठाउँदाखेरि चाहिँ सत्तामै रहेको चाहिँ नेकपा एकीकृत समाजवादीले बढी कुरा उठायो भन्ने पर्या होला। तर यो सत्ता पक्षमा रहेका चाहिँ नेपाली कांग्रेसले उठाएको छ, जसपाले उठाएको छ, नेकपा माओवादी भित्रबाट पनि उठेको छ, अनि प्रतिपक्ष उठेको छ। यो कुरा चाहिँ के हो भने सुझावको रूपमा कलेक्सन गर्नलाई उठेको कुरा हो। कतिपयले भने बजेट पारित गर्ने चरणमा नेकपा एकीकृत समाजवादी पुग्नुलाई अनेक अर्थ लगाउन थालेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। प्रधानमन्त्री माथिको विश्वास 49.99% झरेर 53% पुगेको देखिएको बताएका छन्। अध्यक्ष ओलीले सत्तारूढ दलहरूसँग बहुमत भएकाले बजेट पारित हुनुलाई आफूहरूले स्वाभाविकै रूपमा लिएको बताएका छन्। एमालेको माग अनुसार बजेट पारित गर्नका लागि प्रतिनिधि सभा बैठकमा मतदान भएको थियो। गठबन्धनसँग गठबन्धन थियो, बजेट पारित हुनु स्वाभाविक हो। हामीले आफ्नो मत, आफ्नो स्ट्यान्ड देखायौँ। 99.99% बाँकी 53% मा झर्यो। किन झर्यो? प्रधानमन्त्रीमाथिको विश्वास भन्ने त्यहाँ देखियो। अरू त्यसमा केही भन्नु पर्दैन। अध्यक्ष ओलीले सत्तारूढ दलहरूसँग बहुमत भएकाले बजेट पारित हुनुलाई आफूहरूले स्वाभाविक रूपमा लिएको बताए। एमालेको माग अनुसार बजेट पारित गर्नका लागि प्रतिनिधि सभा बैठकमा मतदान भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकको अर्थतन्त्र सुधार हुँदै गएको दाबी गरेका छन्।
नेपालको अर्थतन्त्र श्रीलङ्काको जस्तै हुने बाटोमा रहेको बताइएको भए पनि अहिले भने अर्थतन्त्र सुधारको बाटोमा पुगेको उनको दाबी छ। वर्तमान सरकार गठन भएपछि सुशासन, आर्थिक समृद्धि र वैदेशिक सम्बन्धमा समेत सुधार आएको उनको जिकिर छ। एक रिपोर्ट। सरकारले संसदमा पेश गरेको आगामी आर्थिक वर्षको बजेटमाथि उठेका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री पुष्पकमल दाहालले आफूले सरकारको नेतृत्व दिँदै गर्दा देश गम्भीर आर्थिक संकटमा रहे पनि अहिले भने सुधारको अवस्थामा पुगेको दावी गरेका छन्। प्रधानमन्त्री दाहालले अर्थतन्त्र जाग्नु सरकारको मात्र नभई राष्ट्रकै उपलब्धि रहेको समेत दावी गरेका छन्। यसबीचमा अर्थतन्त्र केही जागेको छ अहिले, किनकि म यसलाई सरकारको उपलब्धिमा मात्र सीमित गर्न चाहन्न, यसलाई मैले राष्ट्रकै उपलब्धिको रूपमा उल्लेख गर्न चाहन्छु। अहिले सबैजसो आर्थिक सूचकहरू सकारात्मक दिशातिर अगाडि बढ्दैछन्। दाहालले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य यथाशीघ्र अघि बढाउन सरकार प्रतिबद्ध रहेको समेत बताएका छन्। दाहालले यही असार महिनाभित्रै बुढी गण्डकी जलविद्युत आयोजनाको शिलान्यास गर्ने आश्वासन समेत दिएका छन्। गुणस्तरीय सामाजिक विकास, सुरक्षा र न्यायको प्रत्याभूति, समष्टिगत आर्थिक स्थायित्व, संघीयताको सबलीकरण र सुशासनको उद्देश्य सहितको अहिलेको बजेट प्रक्रियाबाट उत्पादन र उत्पादकत्व वृद्धि भई देशभित्रै आय र रोजगारीको अवसरहरूको प्रत्याभूति दिलाउन सरकार प्रतिबद्ध छ। आउँदो वर्ष आर्थिक र सामाजिक पूर्वाधारहरू निर्माण भई उच्च आर्थिक वृद्धिको आधार तयार हुने मेरो विश्वास रहेको छ। दाहालले राजतन्त्र हटाएर लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि जनताको जीवन स्तरमा परिवर्तनलाई बिर्साउन खोजिएको दावी समेत गरेका छन्। सुशासनको समस्याका कारणले गर्दा परिवर्तन बिर्साउन खोज्नेहरू बलियो भएको भन्दै उनले लोकतन्त्रको सुदृढीकरण गर्दै अगाडि बढ्न पनि आग्रह गरे। लोकतन्त्रभित्र देखा पर्ने समस्याको समाधान पनि लोकतन्त्रबाट नै प्राप्त हुन्छ भन्ने एउटा ऐतिहासिक मापदण्ड यो पटक राम्रोसँग स्थापित भएको छ। उच्च पदस्थहरू र देशको एउटा वर्ग कानुनभन्दा माथि छ भन्ने निराशावादी मान्यता गलत प्रमाणित हुँदै गएको छ। यो काण्डको सफल अनुसन्धानसँगै अब लोकतन्त्रको सर्भिसिङ र शुद्धिकरण पनि सुरु भएको छ। संसद र आम जनसमुदायलाई म यही रोस्टमबाट विश्वास दिलाउन चाहन्छु, यो शुद्धिकरण यतिमा रोकिने छैन। प्रधानमन्त्री दाहालले प्रतिनिधि सभाका प्रत्यक्ष निर्वाचित सांसदको नेतृत्वमा सम्बन्धित जिल्ला र क्षेत्रको बजेट निर्माणको प्रक्रिया शुरू गर्ने प्रस्ताव गरेका छन्। बजेट निर्माणमा जनप्रतिनिधिहरूको भूमिका बढाउन भन्दै उनले यस्तो प्रस्ताव गरेका हुन्। बजेट निर्माण प्रक्रियामा सुधार ल्याउनकै लागि आगामी आर्थिक वर्षदेखि फागुन मसान्तभित्र बजेटका सिद्धान्त र प्राथमिकता फागुन मसान्तभित्रै संसदमा पेश गर्ने व्यवस्था गरिने घोषणा बजेट वक्तव्यमै गरिएको छ। प्रधानमन्त्री दाहालले समयमै विद्यार्थीले पाठ्यपुस्तक पाएको रासायनिक मल समेत सजिलै किसानले पाउने अवस्था बनेको समेत दावी गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले मनसुनी विपदजन्य घटना, वैदेशिक रोजगारीमा जाने नेपालीको विपद लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। बाढी पहिरोका कारण भएको क्षतिका पीडितहरूलाई राहत दिन समेत सांसदहरूले सरकारसँग माग गरेका छन्। एक रिपोर्ट। प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै एमाले सांसद योगेश कुमार भट्टराईले पूर्वी पहाड़का जिल्लामा भएको विपदजन्य घटनाका पीडितलाई राहत उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। सांसद भट्टराईले बाढीका कारण अवरुद्ध सड़क पुनः सञ्चालन गराउन समेत माग गरेका छन्। घटना लगत्तै प्रधानमन्त्रीले स्थलगत निरीक्षण गरेको भए पनि प्रभावकारी काम हुन नसकेको उनको तर्क छ। स्थलगत अवलोकन गर्ने प्रयत्न पनि भयो, मौसमको खराबीले त्यो सम्भव भएन। त्यसपछि पनि सम्बन्धित मन्त्रीहरूसँग हामीले पटक पटक यस विषयमा छलफल गऱ्यौँ। स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले यसमा सम्बन्धित निकायको ध्यानाकर्षण गर्नुभयो, निर्देशन दिनुभयो र हामीलाई अब छिटै काम होला भन्ने लागेको थियो।
तर अहिले पनि विशेष गरी ताप्लेजुङ जिल्लालाई जोड्ने 3वटा राजमार्गहरू सबै अहिले अवरुद्ध छन्, चलेका छैनन्। कांग्रेस सांसद प्रदीप पौडेलले विदेशमा रहेका नेपालीलाई आइपर्ने विपदमा सरकारले सहजीकरण गर्न आग्रह गरे। उनले हालै मलेसियामा रोजगारीका क्रममा रहेका यामलाल परियारको मृत्यु भएको र उनको शव नेपाल ल्याउन परिवारले सबैतिर याचना गरिरहेको जनाउँदै यस्तो संवेदनशील विषयमा सरकारले पहल गर्नुपर्ने माग गरे। नेपालबाट रोजगारीका निम्ति विदेश जाने नेपालीलाई एयरपोर्टदेखि नै ट्र्याकिङ गर्ने व्यवस्था गरियोस्। ऊ कहाँ गएको हो, गएको ठाउँमा पुगे कि पुगेन, त्यहाँ गएर सम्झौता अनुसार उसले रोजगारी प्राप्त गरे कि गरेन, काम गर्ने सन्दर्भमा ऊ बिरामी भयो कि अथवा कुनै दुर्घटनामा पर्यो कि कुनै विपदमा भवितव्यमा पर्यो कि त्यसको ट्र्याकिङ गर्ने व्यवस्था सरकारले गर्न जरुरी छ। सरकारले परराष्ट्र मन्त्रालयमा, सम्बन्धित देशको दूतावासमा, श्रम मन्त्रालयमा सबैतिर यस सम्बन्धी सहयोग गर्ने डेस्क निर्माण गरोस्। यो भयावह स्थिति छ, सबैको कुरा सतहमा आएको छैन। एमाले सांसद भीम आचार्यले विदेश जाने विद्यार्थी र रोजगारीमा जानेका लागि सरल ढंगले राहदानीको व्यवस्था मिलाउन सरकारसँग माग गरे। विदेशमा बस्ने नेपाली बालबालिकाले राहदानी पाउन नसकेको एसियाले पेसिफिक, मध्यपूर्व र युरोप लगायतका मुलुकमा यस्तो बाध्यता रहेकाले सहजीकरण गर्न माग गरेका हुन्। पासपोर्ट नपाएर क्रिया गर्न पनि नेपाल आउन नपाउने अत्यन्तै ठुलो जनगुनासो छ। यो एसिया पेसिफिक र मध्यपूर्व र यो चाहिँ युरोप अमेरिका लगायत सबैतिरको यो समस्या हो। यस्तो बाध्यतात्मक स्थिति किन गरिन्छ भन्ने मेरो एउटा प्रश्न छ। र देशभित्र रोजगारीको अवसर छैन र युवाहरूलाई विदेश जानुपर्ने बाध्यता छ। गुणस्तरीय शिक्षा लिन पनि विदेश जानुपर्ने बाध्यता छ र उनीहरूको जीवन सेटल गर्न पढ्दै कमाउँदै गर्ने कुरामा विदेश जानुपर्ने बाध्यता छ। सुशासन र डेलिभरी राम्रो नहुँदा मान्छेहरूको आत्मविश्वास टुटेको अवस्था छ र त्यसको लागि उनीहरू विदेशै गइरहेका छन्। र अहिले एउटा भयावह अवस्था के छ भने अहिले +2 पढिरहेका मान्छेले सोध्ने हो भने 80% मान्छेहरू हामी विदेशमा जान्छौँ भन्छ। संसदमा आकस्मिक समयमा सांसदहरूले उठाएका सवालको सम्बन्धित मन्त्रीहरूले जवाफ दिने भनिए पनि यो पनि प्रभावकारी हुन सकेको छैन। सभामुख देवराज घिमिरेले समेत पटक पटक सांसदहरूले उठाएका सवालको जवाफ दिन सरकारका मन्त्रीहरूलाई रुलिङ समेत गर्दै आएका छन्। अस्पताल भर्ना भएका राष्ट्रपति रामचन्द्र पौडेल डिस्चार्ज भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले गत असार 2 गते स्वास्थ्य उपचारको क्रममा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल तथा त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गत मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना भएका थिए। राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईका अनुसार विभिन्न परीक्षण, चिकित्सकहरूको निगरानी तथा उपचारपछि दिउँसो डिस्चार्ज भई पौडेल राष्ट्रपति निवास फर्किएका छन्। राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्था सामान्य भएको चिकित्सकहरूले बताएका छन्। राष्ट्रपति पौडेलले स्वास्थ्य उपचारका लागि गठित विशेषज्ञ समूहमा संलग्न चिकित्सकहरू, परामर्श समूहमा संलग्न विभिन्न अस्पतालका चिकित्सकहरू, स्वास्थ्यकर्मी, कर्मचारी तथा सुरक्षाकर्मी लगायत सबैलाई धन्यवाद दिएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले ललिता निवास जग्गा प्रकरणको अनुसन्धान पुनः अगाडि बढाएपछि नेपाली राजनीति तरङ्गित बनेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा हाई प्रोफाइलमाथि हतकडी लगत्तै ललिता निवास जग्गा प्रकरणको अनुसन्धान अगाडि बढेपछि सरकारले वाहवाही पाइरहेको छ। केन्द्रीय अनुसन्धान ब्युरोले ललिता निवास जग्गा प्रकरणमा संलग्न कसैले पनि उन्मुक्ति नपाउने बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि सरकारी जग्गा निल्न खोज्नेलाई हतकडी लगाइने चेतावनी दिएका छन्। एक रिपोर्ट। प्रधानमन्त्रीको सरकारी कार्यालय बालुवाटार स्थित ललिता निवासको 113 रोपनी जग्गा हिनामिना प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान प्रक्रिया अगाडि बढाएपछि नेपाली राजनीति तरङ्गित बनेको छ। पूर्व प्रधानमन्त्रीदेखि ठूला दलका ठूला नेताहरूको समेत नाम मुछिएको ललिता निवास जग्गा प्रकरणमा अहिलेसम्म 4 जना पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ परेका पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भाट भटेनी सुपरमार्केटका
सञ्चालक मीन बहादुर गुरुङ, तत्कालीन सरकारी कर्मचारी गोपाल कार्की र धर्मप्रसाद गौतम बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिना प्रकरणमा विभिन्न भूमिकामा संलग्न रहेको अभियोग लगाएको छ। बुधबार उनीहरूमाथि लागेको आरोप सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा केन्द्रीय अनुसन्धान ब्युरोले सरकारी जग्गा व्यक्तिको नाममा कायम गर्ने क्रममा भएको कृत्यमा हदम्याद नलाग्ने दाबी समेत गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरोले जग्गा हिनामिना प्रकरणमा संलग्न थप अन्य व्यक्तिहरूमाथि अनुसन्धान गर्ने दाबी गरेको छ। यो मुद्दा दर्ता नगर्ने प्रश्न नै आउँदा मुद्दा दर्ता हुन्छ, अगाडि बढ्छ र यसमा हदम्यादको सन्दर्भमा अघि भर्खरै पनि यसको जुन कुन हामीले कुन ऐनलाई टेकेर जाँदैछौँ भन्ने कुरा स्पष्ट भइसकेको हुँदाखेरि यसमा दुविधा गर्नुपर्ने कुनै प्रश्न छैन र चलखेलको हकमा सानोभन्दा सानो मुद्दामा चलखेल गर्ने पक्षहरू रहन्छ नै। ती पक्षहरूसँग उनीहरूलाई जवाफ दिने हामीसँग यथेष्ट प्रमाणहरू छन्, यथेष्ट आधारहरू छ। त्यसले गर्दा यो मुद्दा एकदमै सही ढङ्गले अगाडि बढ्छ भन्ने कुरामा म र हाम्रो टिम पूर्ण रूपमा विश्वस्त छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा हाई प्रोफाइलको हातमा हत्कली लागे लगत्तै ललिता निवास जग्गा हिनामिना प्रकरणको फाइल खुलेपछि अहिले आम चासो बढेको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा यही विषयमा हंगामा नै मच्चियो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले यो प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्रीदेखि नेताहरूलाई संसदमै स्पष्टीकरण सोधिनुपर्ने बताएका छन्। सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गराई बेचबिखन गरेको, यसमा पूर्व प्रधानमन्त्री, उप प्रधानमन्त्री र मन्त्रीहरू समेत संलग्न भएको सार्वजनिक भयो। यस विषयमा संसद सदस्यसम्म हुनुहुने पूर्व प्रधानमन्त्रीहरूलाई संसदमै स्पष्ट गर्न लगाउनु जरुरी छ र अन्य पूर्व प्रधानमन्त्री र अधिकारीहरूलाई सार्वजनिक लेखा समितिले समेत ध्यानाकर्षण गर्नु जरुरी छ। सांसदहरूले उठाएको प्रश्नहरूको जवाफ दिने क्रममा प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्री निवास नै निल्न खोज्ने ललिता निवासका अभियुक्तहरू पक्राउ पर्न थालेको सांसदलाई जानकारी दिए। त्यस क्रममा उनले वर्षौंदेखि थुप्रिएको विकृतिको डङ्गुर सफा गर्ने लडाईँमा आफूलाई संसद र आम जनताको समर्थन चाहिने धारणा राखे। प्रधानमन्त्री निवास नै निल्न खोज्ने ललिता निवास काण्डका अभियुक्तहरू पक्राउ पर्न थालेका छन्। मिटर ब्याजी र सहकारीका ठगहरूमाथि कारबाही सुरु भइसकेको छ। वर्षौंदेखि विकृतिको डुङ्गुर सफा गर्ने सुशासनको यो लडाईँमा मलाई सदन र जनताको अझ धेरै समर्थनको आवश्यकता रहेको मैले महसुस गरेको छु र यो लडाईँमा मलाई सदनको पनि र आम जनताको पनि अझ ठुलो हौसला र सहयोग प्राप्त हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। यही प्रकरणमा यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार जन्य कसुर अन्तर्गत विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अहिले भने सरकारी लिखित कृत्यमा अनुसन्धान सुरु भएको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। बालुवाटार स्थित ललिता निवासको जग्गा हडप्न सरकारी कागजात किर्ती गरेको अभियोगमा पक्राउ परेका 4 जना आरोपीलाई 7 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, भातबटिनी सुपरमार्केटका सञ्चालक मीन बहादुर गुरुङ, तत्कालीन दिल्ली बजार मालपोत कार्यालयका कर्मचारी गोपाल कार्की र धर्मप्रसाद गौतमलाई हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। उनीहरूलाई प्रहरीले काठमाडौँको विभिन्न स्थानबाट मंगलबार पक्राउ गरेको थियो। प्रहरीले 7 जनालाई पक्राउ गरे पनि 3 जनाको नाममा पहिले निषेधाज्ञाको आदेश जारी भइसकेको पाइएपछि छाडिएको थियो। प्रहरीले पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भातबटिनी सुपरमार्केटका सञ्चालक मीन बहादुर गुरुङ र तत्कालीन सरकारी कर्मचारी गोपाल कार्की र धर्मप्रसाद गौतमलाई मंगलबार बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिना प्रकरणमा संलग्न भएको अभियोगमा पक्राउ गरेको थियो। अब ग्लोबल भोइस। ललिता निवास प्रकरणमा प्रहरीले धमाधम आरोपितलाई पक्राउ गरिरहेको छ। एकै दिन 7 जनालाई सीआईबीले पक्राउ गरी अनुसन्धानका लागि थप 7 दिनको म्याद समेत पाएको छ। यसै सन्दर्भमा हामीले सर्वसाधारणलाई सोधेका छौं, भ्रष्टाचारका आरोपी धमाधम पक्राउ पर्नुलाई के भन्नुहुन्छ? हैन, जो दोषी हो दोषीले कारबाही भोग्नुपर्छ। यो जनताको जुन किसिमको एक्सपेक्टेसन छ, गभर्नमेन्ट र रुल्स चलाउने मान्छेहरू एकदम करप्टेड छ भनेर जुन जनताहरूको माइन्ड सेटअप छ, त्यसलाई भत्काउनको लागि पनि
यो जो भ्रष्टाचारी छन् यो मात्रै होइन, अरूहरू यति ओम्नीहरू पनि निकाल्दै र यो जुन अहिले सरकारले गरेको छ यो काम एकदमै सरासर जायज छ होइन। सरकारले राम्रो काम गरेको भ्रष्टाचारीले जेल हाल्नै पर्छ। यो जुन ललिता निवासको केस आएको छ यसमा सत्य तथ्य छानबिन गरेर दोषीलाई सशक्त कारबाही गर्नुपर्छ, चाहे त्यो प्रचण्डको मान्छे होस्, चाहे अरू दलको मान्छे होस्, चाहे प्रधानमन्त्रीको मान्छे होस्, कारबाही हुनुपर्छ। यो राम्रो सुरुवात भएको छ। यो त एकदम जायज र एकदम राम्रो कुरा हो होइन। यस्तो कामहरू सरकारले पहिले नै गर्नुपर्थ्यो। यो त पछि आइरहेछ यो कामहरू, यो त 1 वर्ष अगाडि नै आउनुपर्ने कुरा हो। अब यसले के देखाउँछ भने एउटा अब आउने समयमा चाहिँ अब भ्रष्टाचारको लागि जुन अरू गरिरहेछ नि त्यसलाई चाहिँ कमी आउँछ कि भन्ने महसुस गर्न सकिन्छ हामी जनताले चाहिँ। हाम्रो सरकार सबै खानी मात्रै हो, काम गर्ने केही होइन। अब सरकारी जग्गा चाहिँ सबै हेरी तपाईँको चाहिँ पर्सनल गरेपछि अनि जनताले के खाने होइन, जनतालाई गाह्रो भइरहेछ। जनताले अब 10 किलो टमाटर फाल्नु परिरहेछ। अब त्यही अब टमाटर ठाउँमा पुग्यो भने 50 किलो पनि जाँदैन। तपाईँको कोरियामा जापानमा हेर्नु त्यो टमाटर अहिले पुरा प्याकिङ गरेर 2 वर्षको डेट राखेर 300-400 रुपियाँ प्याकेटमा दिन्छन्। हाम्रो सरकार कामै छैन सर। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य रवि लामिछानेले संवैधानिक इजलासबाट राहत पाएका छन्। उनको सांसद पद खारेजीको माग दाबीसहित परेको मुद्दालाई बुधबार संवैधानिक इजलासले खारेज गरिदिएको हो। युवराज सफल पौडेलले गत जेठ 10 गते निर्वाचन आयोग सहितलाई विपक्षी बनाएर रिट निवेदन दर्ता गराएका थिए। राहदानी दुरुपयोग लगायतका विषय उठाउँदै रिट निवेदनमा रवि लामिछाने सांसद बन्न अयोग्य रहेको दाबी गरिएको थियो। प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, आनन्द मोहन भट्टराई, प्रकाशमान सिंह राउत र सपना प्रधान मल्ल सहितको संवैधानिक इजलासले उक्त रिट निवेदन खारेज हुने ठहर गरेको हो। अब इकोनोमिक न्यूज। सरकारले बजेट मार्फत नेपाली गलैँचा उद्योगमा बढाएको मूल्य अभिवृद्धि कर फिर्ता गर्न नेपाल गलैँचा उत्पादक तथा निकासीकर्ता संघले माग गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले आर्थिक विधेयक मार्फत सरकारले गलैँचा उद्योगमा लगाएको कर खारेज गरी पुरानै व्यवस्था कायम गर्न माग गरेको हो। सरकारले मूल्य अभिवृद्धि कर ऐन 2052 ले गरेको व्यवस्थामा परिवर्तन गरी मूल्य अभिवृद्धि कर बढाउनु नेपाली गलैँचा उद्योग माथिको प्रहार भएको बताएको छ। संघले गलैँचा उद्योगमा लगाएको कर तत्काल पुरानै व्यवस्था कायम नभए सडक आन्दोलनमा जाने चेतावनी दिएका छन्। संघका महासचिव बलराम गुरुङले नेपाली गलैँचा उद्योग लघु, घरेलु तथा साना उद्योग भएको भन्दै गलैँचा उद्योगको उत्पादन स्रोतलाई करको दायरामा ल्याउन अव्यावहारिक रहेको बताए। को दायरामा ल्याउन व्यावहारिक देखिँदैन। साना इकाइमा सञ्चालित उद्योगहरू मूल्य अभिवृद्धि करमा सहभागी हुने भन्दा पलायन हुने सम्भावना बढी देखिन्छ। 50 लाख भन्दा कम कारोबार हुने उद्योगहरू दर्ता हुन अनिवार्य नरहेको र घरेलु तथा साना उद्योग मूल्य अभिवृद्धि करमा जान नपर्ने व्यवस्था पनि छर्लङ्ग छ। तर ती साना उद्योगहरूले मूल्य अभिवृद्धि करमा दर्ता नभए पनि आफ्नो उद्योगको निमित्त कच्चा पदार्थ खरिद गर्नु पर्दा मूल्य अभिवृद्धि कर तिर्नुपर्ने देखिन्छ। अध्यक्ष तेन्जिङ शेर्पाले विगतमा गलैँचाको उद्योग र कच्चा पदार्थ आयातमा कर नभएको बताउनुभयो। उहाँले गलैँचा उत्पादन गर्न महँगो भएकाले व्यवसायीहरूले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न नसकिएको अवस्थामा सरकारले थप करको भार लगाउँदा समस्या हुने बताए। दिइरहेछ भने एटलिस्ट हामीलाई पनि त्यो सराह दिनुहोस् र ब्याङ्कको ब्याज यहाँ महँगो छ, ब्याङ्कको ब्याज चाहिँ अलिकति निर्यात जाने वस्तुहरूको लागि विशेष किसिमको सहुलियतमा चाहिँ ब्याज उपलब्ध गरायो भने हाम्रो चाहिँ कस्ट अफ प्रडक्सन उत्पादक लागत घट्छ र प्रतिस्पर्धात्मक क्षमता बढ्छ भन्ने हाम्रो धेरै माग थिएन। र त्यही कुरा चाहिँ हामीले वाणिज्य सचिव वाणिज्य मन्त्रीहरूले उहाँहरू स्वयंले सुधार माग्दा हामीले दिएका थियौँ। तर अहिले जब अर्थमन्त्रीले एकाएक होइन मागेको सुविधा त कहाँको भएको सुविधाहरू कटौती गर्दा हामी त 3 छक परेका छौँ सबभन्दा पहिले।
नेपालको अनुपातको व्यवस्था गरेको विभिन्न छुट सुविधा र सहुलियतहरूको कारण नेपाली गलैँचाको निकासी वृद्धि भएको उनले बताएका छन्। नेपाली गलैँचा निर्यातको विगत 4 वर्षको तथ्याङ्क अध्ययन गर्दा कोभिड अघि 7 अर्ब 29 करोड 82 लाख 68,215 रहेको बताइएको छ। अब इन्टरनेसनल न्यूज। रुसमा विद्रोहको प्रयासपछि वाग्नर समूहका प्रमुख येवगेनी प्रिगोजिन बेलारुस पुगेका छन्। बेलारुसका राष्ट्रपति अलेक्जान्डर लुकासेन्कोले प्रिगोजिन आफ्नो देश आइपुगेको जानकारी दिएका हुन्। यता युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुसी राष्ट्रपतिको दिनगन्ती सुरु भएको प्रतिक्रिया दिएका छन्। एक रिपोर्ट। रुसमा विद्रोहको प्रयासपछि वाग्नर समूहका प्रमुख येवगेनी प्रिगोजिन बेलारुस पुगेका छन्। राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोका अनुसार प्रिगोजिन बेलारुसमा रहेका छन्। बेलारुसमा रहेको बताइए पनि उनी ठ्याक्कै कहाँ छन् भन्ने चाहिँ खुलाइएको छैन। शनिबार रोस्तोभ अन स्थित सैन्य मुख्यालय छोडेपछि प्रिगोजिनको कुनै तस्बिर वा भिडियो सार्वजनिक भएको छैन। यद्यपि स्याटेलाइट तस्बिरको अध्ययन गर्ने कम्पनी ब्ल्याक स्काईले प्रिगोजिन सम्बद्ध 2 विमान बेलारुसको राजधानी बाहिर रहेको एक सैन्य हवाई बेसमा मङ्गलबार बिहान ल्यान्ड भएको जनाएको छ। फ्लाइट राडार 24 का अनुसार 2 विमान मङ्गलबार बिहान 8 बजे मिन्स्क नजिक अवतरण भएका थिए। दुवै विमानले अवतरण अघि नै ट्रान्सपोर्टर बन्द गरेका कारण उनीहरू अवतरण भएको एकिन स्थान भने पत्ता लाग्न सकेको छैन। युरोपको जासुसी संस्थाले पनि ती दुवै विमान प्रिगोजिनको नै भएको पुष्टि गरेको छ। यद्यपि विमानमा उनी सवार थिए कि थिएनन् भन्ने यकिन चाहिँ हुन सकेको छैन। त्यस्तै यता राष्ट्रपति भ्लादिमिर पुटिनले वाग्नर समूह पछि हटेपछि देशलाई सम्बोधन गरेका थिए। रुसी टेलिभिजनमा गरेको सम्बोधनमा पुटिनले वाग्नर गुटको विद्रोह र यसमा भाग लिने नेताहरूबारे उल्लेख गरेका थिए। साथै विद्रोहको प्रयासमा संलग्नहरूलाई कानुनी कठघरमा ल्याउनु पर्ने पनि बताएका थिए। उनले गत शनिबारको विद्रोहका लागि वाग्नर समूहका नेतृत्वलाई दोष दिँदै विद्रोहका योजनाकारहरूलाई न्यायको कठघरामा ल्याउने वाचा गरेका थिए। यद्यपि पुटिनले सामान्य वाग्नर समूहलाई देशभक्तको रूपमा वर्णन गर्दै उनीहरूलाई रुसी सेनामा भर्ती हुन, बेलारुस जान वा आफ्नो घर फर्कन अनुमति दिइने बताएका थिए। वाग्नर समूहका अधिकांश लडाकु र कमान्डरहरू पनि रुसी देशभक्त हुन्। पश्चिमा र युक्रेनले रुसीहरूले एक अर्का विरुद्ध युद्ध भएको हेर्न चाहेको समेत पुटिनले आरोप लगाएका छन्। आफ्नो सम्बन्धमा पुटिनले वाग्नर समूहका प्रमुख येवगेनी प्रिगोजिनको नाम भने लिएनन्। त्यस्तै उनले राष्ट्रलाई एकजुट भएर बसेकोमा मात्र नभई पछि हटेको र रक्तपात नगरेकोमा वाग्नर समूहलाई विशेष धन्यवाद दिएका थिए। यता युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले भने रुसी राष्ट्रपति पुटिनको पतन निश्चित भएको आरोप लगाएका छन्। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। मलेसियामा जारी एसएससी मेन्स अन्डर 16 इस्ट रिजनको पहिलो खेलमा नेपालले थाइल्यान्डमाथि शानदार जित निकालेको छ। मलेसियाको बाङ्गीमा भएको खेलमा नेपाल 225 रनको फराकिलो अन्तरले विजयी भएको हो। पहिलो जितसँगै नेपालले सेमिफाइनलमा स्थान बनाएको छ। पराजित थाइल्यान्ड भने प्रतियोगिताको सम्म चरणबाट बाहिरिएको छ। थाइल्यान्ड पहिलो खेलमा मङ्गलबार घरेलु टोली मलेसियासँग पराजित भएको थियो। नेपालले दिएको 270 रनको लक्ष्य पछ्याएको मलेसिया 13.2 ओभरमा 44 रन बनाउँदै अल आउट भयो। थाइल्यान्डका लागि इसान बेनर्जीले 16 तथा ओपनर डानुफोनले 12 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। थाइल्यान्डका 7 खेलाडी 0 रनमा आउट भए। नेपालका लागि सन्तोष यादवले ह्याट्रिक सहित 5 विकेट लिए। सन्तोषले 3.2 ओभरमा 8 रन खर्चेर 5 विकेट लिए। अशोक धामीले 3 तथा कप्तान अभिषेक तिवारीले 2 विकेट आफ्नो नाममा पारेका थिए। प्रतियोगितामा 7 टोलीको सहभागिता भएको छ। सहभागी 7 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। नेपालले आफ्नो समूह चरणको अन्तिम खेल शुक्रबार मलेसियासँग खेल्नेछ। सेमिफाइनल 3 जुलाई र फाइनल 4 जुलाईमा हुनेछ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
संसदमा बजेटमाथि पहिलो पटक मतदान 255 उपस्थित सांसद मध्ये 147 मत सहित बहुमतले पारित। विपक्षमा प्रतिपक्ष एमाले सहित 108 मत। कुनै पनि भ्रष्टाचारीलाई बाँकी नराख्ने प्रधानमन्त्री प्रचण्डको उद्घोष। प्रधानमन्त्री निवास नै निल्न खोज्नेहरू पक्राउ परिरहेको दाबी। तुफान आउन अझै बाँकी रहेको जिकिर। ललिता निवास प्रकरणमा पक्राउ परेका 4 जनालाई 7 दिन हिरासतमा राख्न अनुमति। सरकारी कागजात कृत्यमा हदम्याद नलाग्ने प्रहरी भन्छ। जवाफ दिन यथेष्ट प्रमाण छ। रुसमा विद्रोहको असफल प्रयासपछि वाग्नर समूह पुग्यो बेलारुस। रुसी राष्ट्रपति पुटिनको दिनगन्ती सुरु भएको युक्रेनी राष्ट्रपतिको प्रतिक्रिया। र मलेसियामा जारी एसीसी मेन्स U16 क्रिकेटमा नेपालको थाइल्यान्डमाथि शानदार जित। 225 रनको फराकिलो अन्तरले विजयी। शुक्रबार मलेसियासँग खेल्ने। ग्लोबल न्यूज जहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।